धार्मिक ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको टोखाको बौडेश्वर मन्दिर परिसरमा मेला लागेको छ। टोखा नगरपालिका र बौडेश्वर संरक्षण समितिको आयोजनामा टोखा नगरपालिका वडा नम्बर एक छोर स्थित बौडेश्वर मन्दिर तथा झरनामा शनिबार उक्त मेला लागेको हो। शनिबार बिहानदेखि लागेको बौडेश्वर मेलामा हजारौं भक्तजनले मेला अवलोकन गरेको वडा नम्बर एकका वडाध्यक्ष रमेश लामिछानेले जानकारी दिनुभएको छ। पछिल्लो समय टोखा नगरपालिका एक बौडेश्वर झरना तथा मन्दिरमा आन्तरिक पर्यटकको गन्तव्यका रूपमा विकास हुँदै गएको छ। बौडेश्वर मन्दिर क्षेत्रको विकासका लागि टोखा नगरपालिकाले गुरी योजना बनाएर काम गरिरहेको छ। बौडेश्वर संरक्षण समितिले बौडेश्वर मन्दिर तथा झरनामा आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका लागि मन्दिरसम्म जाने सिडी निर्माण गर्ने, भक्तजनलाई सहज दर्शनको व्यवस्थाको वातावरण बनाउने लगायतको काम गरिरहेको छ। टोखामा बौडेश्वर सहित सपन तीर्थ, चण्डेश्वरी लगायतका महत्वपूर्ण धार्मिक तथा ऐतिहासिक महत्वका मठ मन्दिर रहेका छन् भने टोखा बजारमा नेवार समुदायले विभिन्न जात्रा मनाउँदै आएका छन्। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखाको सांस्कृतिक संरक्षणका लागि हरेक आर्थिक वर्षमा बजेट समेत विनियोजन गर्दै आइरहेको जानकारी समेत दिनुभएको छ।